Hi guys, welcome back to the next tutorial in Python. Your video I'll be covering mainly to the conditions in Python. And yes, thanks for a lot of views and also support that I was getting in to my previous videos. म एकदमै thankful छु पुरानो भिडियोहरु मन पराइदिनु भएकोमा. So यो भिडियोमा चाहिँ म एकदमै quickly without making you guys boring or bored म चाहिँ इजिली एकदम के हो यसमा कन्डिसन्स पाइथनमा कसरी युज हुन्छ अनि यसको युटिलाइजेसन कसरी हुन्छ म एकदम बिस्तारी अल्छी नलाग्ने हिसाबले म भन्दैछु बेसिकली पाइथनमा चाहिँ लाइक इन एनी अदर प्रोग्रामिङ ल्याङ्ग्वेज हैन इफ एल्स हुन्छ अब इफ एल्स सँगै अर्को इफ एल्स पनि हुन्छ अनि व्हाइल पनि एउटा कन्डिसन हो यो चाहिँ एकदमै युज हुने कन्डिसन हो एन्ड यो सिधै ल्याबमा जानुभन्दा पहिला म केही फ्यु इन्फर्मेसन्स दिन चाहन्छु भन्न खोजेको के भन्दाखेरि कन्डिसन काम गर्नुभन्दा पहिला तपाईलाई बुलियन भ्यालुजहरु हल्का थाहा हुनुपर्ने हुन्छ लाइक ट्रु फल्स ट्रु भनेको यस इट्स ट्रु फल्स भनेको फल्स हैन एन्ड अर्को भनेको यसमा अपरेटर पनि युज हुन्छ लाइक एन्ड अर हुन्छ नि लाइक तपाईको भन्न खोजेको एन्ड अर भनेको के भन्दाखेरि दुईटा कन्डिसन मिट गर्नुपर्छ भने त्यसलाई के हुन्छ एउटा कन्डिसन मिट भयो एन्ड अर्को पनि कन्डिसन मिट भयो भने तब मात्र त्यो कन्डिसनलाई फुलफिल गर्ने अर दुईटा मध्ये एउटा मात्र कन्डिसन फुलफिल गर्नु पर्यो भने त्यसलाई अर भनिन्छ हैन एन्ड अर्को यसमा एकदमै बढी युज हुने चाहिँ कम्पेयर गर्दाखेरि एउटा चाहिँ इक्वल्स टु हुन्छ एउटा चाहिँ नट इक्वल्स टु हुन्छ त्यो चाहिँ एकदमै बेसिक अपरेटर यसरी नै युज भएको हुन्छ पाइथनमा चाहिँ अब सायद मोस्ट अफ प्रोग्रामिङ ल्याङ्ग्वेज चाहिँ इफ एल्स कन्डिसन चाहिँ व्हाइल कन्डिसन चाहिँ यति भरिमै सिद्धिएको हुन्छ है यस देयर आर अदर वेज टु इट एज वेल तर आई थिंक यसले चाहिँ प्रिटी मच जम्मै नै कभर गर्छ अब सिधै ल्याबमा जाउँ हैन त सो द्याट ह्यान्डल सिधै ल्याबमा गयो भने चाहिँ लाइक बोर्ड हुँदैन नि त थ्योरी एकदम बोरिङ लाग्छ मलाई पनि सो लेट्स गो टु माई फेभरेट भिजुअल स्टुडियो लाइक अलवेज अब म जस्ट टेस्ट गरौँ है त यो चाहिँ के भन्दाखेरि भिडियो चाहिँ कति 4 हो ओके यसमा चाहिँ इफ कन्डिसन्स कसरी गरौँ भन्दाखेरि पहिला इफ युज गरौँ है त इफ कन्डिसन अब त्यसको लागि कसरी गरौँ भन्दा नेम चाहिँ मेरो संजीव अब के गरौँ भन्दाखेरि कन्डिसनमा चाहिँ इफ हैन नेम इक्वल्स टु संजीव भयो भने चाहिँ यसमा के गर्ने भन्दाखेरि his name is संजीव गरौँ है सेभ गरौँ else friends I am not sure about his name अब म रन गर्नुभन्दा पहिला चाहिँ एकदम बेसिक एडिसनल इन्फर्मेसन्स दिन चाहन्छु पाइथनमा इफ एल्स एकदमै सजिलो छ एकदम नै सजिलो छ अरू प्रोग्रामिङ ल्याङ्ग्वेज भन्दा अरूमा जस्तो ब्र्याकेट्स यताउता हाल्नुपर्छ हैन यसमा केही पनि पर्दैन यसले इफ कन्डिसनमा के हुन्छ भन्दा इफ जुन यो भेरिएबल छ त्यो चाहिँ इक्वल्स टु भनेको चाहिँ डबल इक्वल्स टु भन्न खोजेको चाहिँ कम्पेयर गरेको हो कि सिंगल इक्वल्स टु भयो भने चाहिँ त्यसलाई भेरिएबल असाइन गरेको भयो हामी यहाँ माथि गरेका छौँ सिंगल इक्वल्स टु भनेको नेममा चाहिँ संजीव भन्ने स्ट्रिङ हामीले असाइन गर्यौँ हैन अब यसको ब्याक एन्डमा बाइनरिजमा जानुपर्ने हुन्छ त्यो अहिले नजाउँ होला त्यो लेट वी लिभ द्याट थिङ टु कम्प्युटर साइन्स स्टुडेन्ट्स हैन जो चाहिँ रिसर्च गर्न चाहन्छ तर यहाँ ओभरअल बुझ्दाखेरि चाहिँ सिंगल इक्वल्स टुले चाहिँ नेममा असाइन गर्छ भने डबल इक्वल्स टु हुने बित्तिकै चाहिँ यो
एक्जिक्युट गर्दाखेरि चाहिँ के गर्छ भन्दाखेरि यो नेम चाहिँ यो स्ट्रिङसँग म्याच गर्छ गर्दैन भनेर चेक गर्छ क्या हैन। अनि लाइक अलवेज पाइथनमा चाहिँ कन्डिसन सिद्धाउनलाई यहाँ गरे जस्तै गर्नु पर्यो। अब सिधै यसो हामीले प्रिन्ट गरौँ नेम इज सञ्जीव भनेर यसले भन्यो। अनि यदि यो कन्डिसन म्याच भएन भने इफ कन्डिसन एल्स कन्डिसनमा आयो त्यसले चाहिँ के गर्नु पर्यो, यसलाई चाहिँ थाहा छैन भनेर प्रिन्ट गर्नु पर्यो। यसलाई प्रिन्ट गर्दाखेरि एज अलवेज पाइथन भर्जन गरौँ 3.66 और पाइथन v मिल्दैन, सरी मेरो लिनक्स र पाइथन अलि मिक्स भएको छ। एनिवेज तर भर्जन चेक गरौँ, पाइथन 3.66 छ वेयर वी विल बी टेस्टिङ इन। अब यसलाई रन गरौँ है त, पाइथन समथिङ ओके ट्युटोरियल ल्याब 1। एज यु क्यान सी यहाँ चाहिँ मेरो नाम प्रिन्ट भयो। किन भन्दाखेरि यहाँ चाहिँ यो कन्डिसन मिट भयो हैन। फर इक्जाम्पल अब यहाँ नाम चेन्ज गरिदिउँ न, ल समथिङ एल्स राखिदिउँ। अब यो कन्डिसनमा नेम इक्वल्स टु यो हुनुपर्ने हो तर यहाँ डिफ्रेन्ट आइसक्यो राइट। त्यस्तो केसमा चाहिँ के हुन्छ भन्दा यो कन्डिसन फुलफिल भएन भन्न खोजेको, यो चाहिँ यहाँ जान्छ। अब रन गऱ्यो भने एज यु क्यान सी अब यो कन्डिसन मिट भएन, त्यही भएर यहाँ गयो। अनि एउटा पाइथनमा अर्को एउटा मलाई मनपर्ने कुरा चाहिँ के भन्दाखेरि एकदम यो सिङ्गल लाइन्सहरू त एउटै लाइनमा सिद्धाउन मिल्छ क्या। इफ एल्स कन्डिसन हुन्छ नि, ल अब यस्तो भयो भने चाहिँ तपाईँको ठुलो कोडहरू पनि एकदम सिङ्गल लाइनमा सिद्धिन सक्छ। अब त्यसलाई रन गरौँ, सेम थिङ, खासै फरक छैन है। भयो, त्यो मिल्यो। अब अर्को केमा जाउँ भन्दाखेरि अनि अर्को कुरा चाहिँ पाइथनमा मैले अब सायद प्रिभियस भिडियोजमा भन्न बिर्सेँ, मलाई यो भिएस कोडको एउटा मनपर्ने कुरा चाहिँ के भन्दाखेरि म जति पनि यहाँ प्रोग्राम गर्छु म चाहिँ जम्मै चाहिँ स्पेसहरू युज गर्छु। त्यसको लागि एकदम लाइक ट्याब र स्पेसेस कम्बिनेसन गऱ्यो भने चाहिँ पाइथनमा काम नगर्न सक्छ हैन। त्यही भएर सकेसम्म कि ट्याब युज गरौँ कि स्पेस युज गरौँ। अब हैन तपाईँ कम्बिनेसन छ, तपाईँलाई अलिक गाह्रो भयो भने एकदम सजिलो छ, कन्ट्रोल अल गर्ने यहाँ तल यहाँ स्पेसेस भन्ने हुन्छ त्यहाँ क्लिक गर्ने, त्यहाँनिर स्पेस कन्भर्ट गर्ने भन्न खोजेको हो। म यहाँ ट्याब राखेँ हैन, यो लचक ट्याब्स हो। अब यसलाई चाहिँ मैले स्पेसमा एकचोटि कन्भर्ट गर्न मिलेको भनेको अब जति पनि यहाँनिर ट्याब्सहरू थियो त्यो स्पेसमा कन्भर्ट भयो है। यो चाहिँ एडिसनल इन्फर्मेसन भयो। अब अलिकति कम्प्लेक्स त नभनौँ तर अलिकति एक्स्ट्रा लाइन्सहरू थपौँ है त। लास्ट नेम इक्वल्स टु महार्जन गरौँ। अब अलिकति राम्रो बनाइदिउँ, प्रिन्ट ल यसलाई चाहिँ अलि राम्रो बनाउँ न, यो गरिदिउँ। अनि यसलाई चाहिँ नयाँ लाइनमा राखिदिउँ सञ्जीव। अनि अर्को के गरौँ भन्दा एन्ड सञ्जीव। अब लास्ट नेम चाहिँ मैले पहिला भिडियोमा बनाएर चाहिँ फर्मेट गरौँ लास्ट नेम हैन। अब यहाँ गऱ्यो भने रन गऱ्यो भने यस ओके, यसलाई चाहिँ अर्को एउटा यहाँ पनि थपिदिउँ, यहाँ चाहिँ त्यहाँ होइन लास्टमा गरिदिउँ। ओके माई नेम इज सञ्जीव मार्जन भनेर प्रिन्ट भयो है। अब इफ एल्स अब मल्टिपल कन्डिसन्स छ क्या भन्न खोजेको के भन्दाखेरि एल इफ है। पाइथनमा चाहिँ एल्स इफ भनेको यसरी लेखिन्छ। अब नेम इक्वल्स टु सपोज आइसप गरौँ होइन। अब यसलाई फेरि कपी गरौँ, पेस्ट गरौँ। यहाँ डिफ्रेन्ट अब कन्डिसन तपाईँको रिक्वायरमेन्ट अनुसार हुनसक्छ क्या। दिस इज अब यस्तो डिफ्रेन्ट टेक्स्ट, दिस इज आइसप राइट। अब फर्मेट नराखौँ अहिलेको लागि। ओके यो भइ नै हाल्यो। अब यो कन्डिसन कहिले मिट हुन्छ जब चाहिँ नेम चाहिँ आइसप हुन्छ होइन। सपोज नेमलाई चाहिँ हामीले
कमेन्ट गरिदिउँ नयाँ नेम चाहिँ के गरौँ भन्दाखेरि ISOP गरेर गरौँ अब यो कन्डिसनमा चाहिँ यो इनपुट जुन पनि दिएको छ अब यो कन्डिसन मिट हुनुपर्छ है अब हाम्रो ISOP प्रिन्ट हुनै पर्छ भयो अब मैले यहाँनिर भ्याल्यु नेम राखेको चाहिँ किन भन्दाखेरि नेम र ISOP राखेको किन भन्दाखेरि यो चाहिँ एउटा म्यानुअल प्रोसेस भयो तर लामो ठुलो प्रोग्रामिङ ल्याङ्ग्वेजेसमा चाहिँ यो नेमहरू चाहिँ सेम हुँदैन क्या त्यो चाहिँ स्पेसली हामी लुपमा हेर्न सक्छौँ म सायद यो भिडियो अर नेक्स्ट भिडियोमा लुपको बारेमा केही भन्ने छु अनि यो नेम चाहिँ नेम भेरिएबलको भ्याल्यु चाहिँ चेन्ज हुने भएर यस्तो कन्डिसनहरू चाहिँ धेरै नै हेल्पफुल हुन्छ क्या सो यति नै हो इफ एल्स स्कोप एकदम बेसिक अब म लुपको लागि चाहिँ प्रोबेबली इफ आई हेभ गट इनफ टाइम यही भिडियोमा भन्ने छु एल्स आई विल बी मेकिङ अदर भिडियो फर लुप अब यसलाई कमेन्ट गरौँ लेट्स गो टु वाइल लुप सिधै जाउँ वान मोर थिङ है मैले सम्झेकोलाई भनिदिइहालेँ पाइथनमा चाहिँ सिङ्गल लाइन कमेन्ट गर्नलाई चाहिँ लाइक अरू प्रोग्रामिङ ल्याङ्ग्वेज प्रोग्रामिङ ल्याङ्ग्वेजेस अनुसार फरक हुनसक्छ पाइथनमा चाहिँ एकदमै सजिलो छ लाइक यु क्यान कमेन्ट द होल ब्लक्स लाइक दिस के जुन मैले गरेँ एकैचोटि इट्स इजी लाइक बटर होइन एकदमै इजी छ जस्ट अब मैले यो के गरेँ भन्दाखेरि यसले चाहिँ एकैचोटि जम्मै कमेन्ट भयो क्या अब मैले यो किन गरेको भन्दाखेरि यही प्रोग्राममा चाहिँ म वाइलको गर्न लागेको थिएँ क्या सो वाइल है अब यो किनकि कमेन्टेड भएको भएर माथिको केही नि काम गर्दैन अब वाइल कन्डिसनमा जाउँ वाइल पनि युज हुन्छ तर वाइल चाहिँ कस्तो भन्दाखेरि इन्फाइनाइट लुप त भन्न मिल्दैन तर एकदम लङ लुप्सलाई चाहिँ वाइल कन्डिसन युज गर्न मिल्छ क्या भन्न खोजेको के भन्दाखेरि इटरेसन्स चाहिँ अनलिमिटेड हुन्छ अनलिमिटेड भनेको कस्तो भन्दाखेरि अब यो सायद लुपमा पढ्नुपर्ने हो वाइल तर मैले चाहिँ वाइल चाहिँ कन्डिसनमै पारिदिएर जस्ट ओभरअल दिन खोजेको यो चाहिँ म सायद फर लुप गर्दाखेरि डिटेलमा भन्ने छु सपोज एउटा कन्डिसन छ होइन ट्रु है एउटा बुलियन भ्याल्यु ट्रु भनेर बनाएर अब हामीसँग वाइल एउटा छ है यस्तो गरौँ क्लियर गरौँ वाइल कन्डिसन भन्न खोजेको के भन्दाखेरि यो वाइलभित्रको कन्डिसन चाहिँ कहिलेसम्म रन हुन्छ भन्दाखेरि यो कन्डिसन चाहिँ ट्रु भएसम्म भनेको जबसम्म यो कन्डिसन ट्रु हुन्छ यो रन हुन्छ अब यो केसमा यो त अब हाम्रो एकदम बेसिक म्यानुअल प्रोसेस भयो यो कन्डिसनको भ्यालु त सधैँ ट्रु हुन्छ सो अहिले मैले यहाँ रन गरेँ भने यो चाहिँ इन्फाइनाइट लुपलाई रन हुन्छ क्या किनकि यसमा कन्डिसन ब्रेक गर्ने नै छैन क्या गर्दै हेरौँ सी इनसाइड यो अनलिमिटेड लुप्सलाई हुनसक्छ त त्यही भएर चाहिँ अब यसलाई लिएर चाहिँ कन्डिसन कसरी ब्रेक गर्ने त भन्दा यो भ्यालु चेन्ज गर्नुपर्ने हुन्छ क्या भित्र होइन यो वाइल कन्डिसन तबसम्म रन हुन्छ जबसम्म यो कन्डिसनको भ्यालु चाहिँ फल्स हुँदैन अब त्यसको लागि एउटा एकदम के गरौँ भन्दाखेरि काउन्ट गरौँ है त काउन्टर राख्दै काउन्ट इक्वल्स टु 0 है अनि काउन्टलाई प्रत्येक लुपमा चाहिँ काउन्टलाई एड गरौँ यो भन्नु र इक्वल्स टु काउन्ट प्लस 1 एउटै हो है जुन युज गरे नि हुन्छ काउन्ट भयो अब चाहिँ यसलाई टाइम डट स्लिप सपोज 1 सेकेन्ड टाइम स्लिप गरेर थियो है ओके बिफोर द वान यो टाइम भनेको चाहिँ पाइथनको इनबिल्ट मोड्युल हो यो चाहिँ डिले गर्नलाई वेट टाइम डिफ्रेन्ट थिङहरू गर्नलाई सजिलो हुन्छ है यो चाहिँ कम्प्लेक्स पार्टहरू चाहिँ सायद नेक्स्ट भिडियोज अर मेबी इन माई पर्सनल च्यानल म राख्ने नै छु लगभग भनेको मैले 1 सेकेन्डको डिले राखेँ इनसाइड वाइल लुप लेट्स से यसरी प्रिन्ट गरिदिउँ स्टार्ट डिले अफ 1 सेकेन्ड मैले एउटा डिले राखेँ अब
अब इफ अब अघि नै मैले भनेको इफ कन्डिसन इफ काउन्टको भ्यालु चाहिँ कति हुनु पर्यो सपोज 5 हुँदा चाहिँ कन्डिसनको भ्यालु के गरिदिनु पर्यो फल्स गरिदिनु पर्यो हो अब कुरा बुझ्यो है यहाँ चाहिँ के गरेको छ भन्दाखेरि मैले वाइल कन्डिसन यो ट्रु नै छ यो लुप रन भइरहेको हुन्छ तर लुप रन भइरहेको काउन्टको भ्यालु पनि चेक गर्छ है भन्न खोजेको फर्स्टमा काउन्ट 0 थियो त्यसपछि 1 हुन्छ 2 हुन्छ 5 सम्म रन हुन्छ तर जब काउन्ट 5 हुन्छ नि त्यो भन्दा यो कन्डिसन जुन वाइल कन्डिसन रन भइरहेको थियो नि त्यो कन्डिसन भ्यालु फल्स हुन्छ भनेको यो वाइलले के बुझ्छ भने ओके नाउ द कन्डिसन इज फल्स कन्डिसन अब यो मेन्टेन भएन भनेपछि म आई निड टु कम आउट अफ दिस लुप भनेर भने क्या अब यसरी गऱ्यो भने हामीले फेरि रन गऱ्यो भने डिले 1 सेकेन्ड 2 सेकेन्ड यति सिम्पल म अलिक बुझाइदिउँ है डिले अफ यसलाई पनि काउन्टै प्रिन्ट गरिदिउँ है डिले अफ 1 सेकेन्ड अनि काउन्टको भ्यालु पनि गरिदिउँ काउन्ट अनि यो इनसाइड लुप नराखौँ अब यहाँ हेरौँ अब प्रिन्ट गऱ्यो भने 1 सेकेन्ड काउन्ट 1 काउन्ट 2 3 4 5 भयो जब काउन्ट 5 पुग्यो नि के भयो भन्दाखेरि यो कन्डिसन मिट भयो एन्ड यो कन्डिसन चाहिँ बाहिर आयो सो दिस इज इट यो चाहिँ इफ एल्स कन्डिसनको यो चाहिँ धेरै कुरामा युज हुन्छ म लुपमा सायद अलिक डिटेलमा नै भन्नेछु सो द्याट्स इट फर दिस भिडियो म नेक्स्ट भिडियो चाहिँ सायद लुपको बारेमा भन्नेछु सो द्याट्स अल फर नाउ यदि यो भिडियो मन पराइदिनु भयो भने पक्कै पनि लाइक गर्नु होला and you can comment as always and yes if you got any questions regarding this specific issue मलाई directly contact गर्न सक्नुहुन्छ or come through our app ISOP मा छ or the group मा लेख्नु सक्नुहुन्छ or comment गर्न सक्नुहुन्छ I will try to reply you guys back that's all for now and thank you